नमस्ते, म अट्युस अनलाइन स्टडीबाट बोल्दैछु र आज म संविधान दिवसको उपलक्ष्यमा हामी सम्पूर्ण नेपालीहरूले जान्नुपर्ने नेपालको संविधान 2072 बारे केही महत्त्वपूर्ण जानकारीहरू दिन गइरहेकी छु। यस भिडियोमा म संविधानको परिभाषा, नेपालको संवैधानिक विकासक्रम, नेपालको संविधान 2072 को संक्षिप्त जानकारी तथा यस संविधानमा रहेका विशेषताहरूबारे जानकारी दिन गइरहेकी छु। अब म संविधानको परिभाषा प्रष्ट पार्न गइरहेकी छु। जनताले रोजेको राजनीतिक दर्शन, इच्छा र आकांक्षालाई आकार र विषयवस्तु दिने र राज्यका आधारभूत सिद्धान्तहरूलाई समेट्ने राजनीतिक प्रकृतिको वैधानिक मूल कानुनी दस्तावेज संविधान हो। संविधानले राज्यको विद्यमान शासन पद्धतिको स्वरूप निर्धारण गर्ने, त्यसका प्रमुख अङ्गहरूको स्थापना गरी अधिकार र शक्ति सुम्पिने र नियन्त्रण गर्ने सीमा समेत परिभाषित गरेको हुन्छ। यसर्थ संविधान सरकारको शक्ति तथा कर्तव्य र जनताको अधिकारलाई सुनिश्चित गर्ने कानुनी आधार हो। संविधान राज्य व्यवस्था सञ्चालन गर्ने आवश्यक कानुनी आधार मात्र नभई जनताको अधिकार र दायित्व प्रत्याभूति गर्ने महत्त्वपूर्ण लिखित पनि हो। यसले राजनीतिक प्रणालीको आधारभूत संरचनाको खाका कोर्नुका साथै राज्यका प्रमुख अङ्गहरूको स्थापना, जनताको मौलिक हकहरूको प्रत्याभूति, राजनीतिक आर्थिक अधिकारहरूको सुनिश्चितता, राज्यको शासकीय स्वरूप निर्धारण, राज्यका अङ्गहरू बीच शक्तिको पृथकीकरण र सन्तुलन लगायतका अन्य सञ्चालनका महत्त्वपूर्ण विषयहरू समेटेको हुन्छ। यो देशको सर्वोच्च सार्वभौमिक शक्तिशाली निकायबाट निर्मित हुने गर्दछ। यो राज्यका अङ्गहरूको अधिकार, शक्ति तथा नियन्त्रणको स्रोत पनि हो। यो जनताको अधिकारको पनि स्रोत हो। कुनै पनि देशको संविधान उक्त देशको मूल कानुन मानिन्छ, किनकि कानुन निर्माण गर्ने विधायकी अङ्गलाई संविधानले नै निर्माण गर्छ। सार्वभौम सत्ता एवं राजकीय सत्ता निहित अधिकार प्रयोग गरी संविधान निर्माण हुने, सरकारका अङ्गहरूको रूपरेखा, शक्ति र मुख्य कार्यहरूको वर्णन, राजनैतिक, प्रशासनिक, आर्थिक एवं अन्य पक्षको मार्गदर्शन गर्ने, राज्यको नीति तथा निर्देशक सिद्धान्त प्रष्ट पार्ने र संविधानसँग बाझिने अन्य कानुन स्वतः अमान्य वा बदर हुने। नेपालमा पहिले एकतन्त्रीय निरङ्कुश जहानीय राणा शासन थियो। सो निरङ्कुश शासनले जनताहरूमाथि अन्याय र अत्याचार ल्याएको कारण विभिन्न खालका जनदबाव, नागरिक कुण्ठा, आक्रोशको वातावरण सृजना भयो। 1997 मा 4 शहीदलाई गोली हानी मारेको मकैको पर्व, लाइब्रेरी पर्व जस्ता घटनाहरूले पनि राणाहरू क्रूर र निर्दयी ढङ्गले प्रस्तुत भएको देखियो। यो कुरालाई लिएर आम जनताहरूले राणा विरुद्ध अभियान सुरु गरे। जनताको क्रोध शान्त पार्न र मागहरूलाई समर्थन पार्न पनि भनी पद्म शमशेरले नेपालको पहिलो लिखित संविधान ल्याएका थिए। हालसम्म आइपुग्दा नेपालमा 7 वटा संविधानहरू निर्माण भएका छन्, जुन यस प्रकार रहेका छन्। नेपाल सरकार वैधानिक कानुन 2004, नेपालको अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015, नेपाल संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063 र अन्तिममा नेपालको संविधान 2072। नेपालको संविधान 2072 यो नेपालको विद्यमान संविधान हो, जसलाई 2070 साल मङ्सिर 4 गतेको दोस्रो संविधान सभाको चुनावबाट निर्वाचित संविधान सभाद्वारा तयार पारिएको हो। यो जनताको प्रतिनिधिले पारित गरेको नेपालको पहिलो संविधान हो। नेपालको तराई क्षेत्रका केही जिल्लाहरूमा यस विरुद्ध आवाज उठाइए पनि यो संविधान 90% भन्दा बढीको बहुमतमा राष्ट्रपतिद्वारा घोषणा गरिएको हो। यस संविधानको एकीकृत मस्यौदा तय 2072 असार 17 गते गरिएको थियो। यस संविधान मस्यौदा समितिका अध्यक्ष कृष्ण प्रसाद सितौला हुन्। यस संविधानको मस्यौदामा जनताको सुझाव सङ्कलन 2072 साल श्रावण 4 तथा 5 गते गरिएको थियो। यस संविधानको विधेयक 2/3 बहुमतले पारित
2072 साल भदौ 30 मा भएको थियो र संविधान सभाद्वारा हस्ताक्षर र सभामुखद्वारा प्रमाणीकरण 2072 साल असोज 1 गते गरिएको थियो। यस संविधानलाई सभामुख सुभाष चन्द्र नेम्बाङद्वारा प्रमाणित गरिएको थियो र राष्ट्रपति रामवरण यादवद्वारा 2072 असोज 3 गते घोषणा गरी जारी गरिएको थियो। यस संविधानमा 35 भाग 308 धारा र 9 अनुसूची रहेको छ। अहिलेसम्म यो संविधान एक पटक संशोधित भइसकेको छ। यस संविधानको बारे बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हो भने नेपालको संविधान 2072 नेपालको 7औं संविधान हो, जसमा 35 भाग 308 धारा र 9 अनुसूची रहेको छ। अब लागौं यस संविधानको केही मुख्य विशेषताहरूतर्फ बुझ्न। यो संविधान सभाद्वारा जारी भएको पहिलो संविधान हो। यस संविधानमा आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्रयोग गरी गैर आवासीय नागरिकताको व्यवस्था गरिएको छ। यस संविधान बमोजिम वंशीय आधार, लैङ्गिक र प्रादेशिक पहिचान सहितको नागरिकता दिइनेछ। आमा र बुवा दुवैको नामबाट पनि नागरिकता लिन सकिनेछ। यस संविधान बमोजिम जिल्ला, उच्च र सर्वोच्च गरी 3 तहका एकात्मक स्वरूपका न्यायपालिका र जिल्ला अदालत मातहतको स्थानीय न्यायिक निकायहरू रहनेछन्। संघ, प्रदेश र स्थानीय तह गरी 3 तहको संरचना रहनेछ र सोका अधिकारको संविधानमै स्पष्ट विभाजन गरिनेछ। नेपालमा 7 प्रदेशको संघीय संरचना रहनेछ। संघमा अवशिष्ट अधिकार रहनेछ। नेपालमा संवैधानिक राष्ट्रपति रहनेछ। यस संविधानले संसदीय शासन प्रणालीको व्यवस्था गरेको छ। संसदबाट निर्वाचित प्रधानमन्त्री नै कार्यकारी प्रमुखको रूपमा रहनेछन्। प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने छैनन्। 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन पाइने छैन। मिश्रित निर्वाचन प्रणालीको पालना गरिनेछ। केन्द्रीय व्यवस्थापिकामा प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी 2 सदनात्मक संसद रहनेछ। प्रतिनिधि सभामा 275 सदस्य रहनेछन्, जसमध्ये 165 जना सदस्य प्रत्यक्ष निर्वाचित हुनेछन् भने 110 जना समानुपातिकबाट विजयी भई आएका सदस्य हुनेछन्। राष्ट्रिय सभामा 59 जना सदस्य रहनेछन्, जसमध्ये 56 जना 7 प्रदेशबाट निर्वाचित हुनेछन् र 3 जना राष्ट्रपतिबाट मनोनित हुनेछन्। केन्द्रमा बढीमा 25 सदस्यीय मन्त्री परिषद रहनेछन्। प्रदेश व्यवस्थापिकामा 1 सदनात्मक संसद रहनेछ। 7 प्रदेशमा कुल सांसद संख्या 150 जना रहनेछ। प्रदेशको मुख्यमन्त्री प्रदेशका सांसदहरूद्वारा निर्वाचित हुनेछन्। यस संविधान बमोजिम 13 वटा संवैधानिक अङ्ग रहने व्यवस्था छ। प्रत्येक वर्षको जेठ 15 गते सङ्घको बजेट संसद समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको छ। नेपाली भाषा सरकारी कामकाजको भाषा भए तापनि प्रदेशका कानुन अनुसार प्रदेशमा बोलिने बहुसंख्यकले बोल्ने राष्ट्रभाषालाई सरकारी भाषाको रूपमा पनि निर्धारण गर्न सकिने व्यवस्था यस संविधानमा रहेको छ। यति जानकारी दिँदै म यो भिडियो समाप्त गर्दछु। भिडियो मन परेमा लाइक तथा शेयर गरिदिनुहोला। त्यस्तै गरी लोकसेवाको दृष्टिकोणले उपयोगी अरू भिडियोहरूका लागि हाम्रो ट्युस अनलाइन स्टडीको पेजमा लाइक बटन थिच्नुहोस् र हाम्रो युट्युब च्यानलमा पनि सब्स्क्राइब बटन र बेल आइकन थिचेर ज्ञानवर्धक र उपयोगी तथा नयाँ भिडियोहरूको अपलोड भएको बारे सूचित हुनुहोस्। धन्यवाद।